यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। मेयर बनेको भोलिपल्ट साम्पाङ आफै सरसफाई गर्न खाने पानीको मुहान पुगे। दर्शकले नपत्याएपछि आएनन् सलमान खान नेपाल। देशभक्त जनगणतान्त्रिक मोर्चाद्वारा पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर्न माग। स्थानीय तहका पदाधिकारीलाई माओवादीले अभिमुखीकरण तालिम दिने, केन्द्रीय समिति बैठक आह्वान। पदभार ग्रहणपछि ललितपुरका मेयरले भने सबै वडामा समान रूपमा विकास गर्नेछु, ढुक्क हुनुहोस्। बालेन शाहलाई बधाई दिँदै करिश्मा मानन्दरले भने नि, युवाले राजनीतिमा चासो लिनु परिवर्तनको सुरुवात हो। एकाएक नेकपा एमाले 6 महानगरै गुमाएपछि एमाले ओली भई आक्रोश। पदभार ग्रहणपछि ललितपुरका मेयरको प्रतिबद्धता, अब काठमाडौँमा विकास हुन्छ, ललितपुरमा नि हुन्छ। काठमाडौँमा बालेन शाहको अग्रता कायमै, काठमाडौँ महानगर मतगणना अपडेट। केशव स्थापित र सिर्जना सिंहबीच दोस्रो स्थानमा प्रतिस्पर्धा, कसले कति मत मायो यसबारे सम्पूर्ण जानकारी। आज राति फैसला हुने, कसले मार्ला बाजी। र आफ्नै कार्यकर्ता र आफ्नै नेताका अन्तर्घातले नेकपा एमाले हारेको केपी शर्मा ओलीको निष्कर्ष। पार्टीलाई अन्तर्घात गर्नेलाई पार्टीबाटै निष्कर्ष निकाल्ने केपी शर्मा ओलीको घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकहरुबाब नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवीर फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवीर हाम्रो बहानतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि दिउनु छ के भन्न चाहनु छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवीर हामी तपाईँहरूमाझ निरन्तर रूपमा स्थानीय तहको निर्वाचनको मतपरिणामबारे अपडेट गराइराखेका छौँ। तपाईँहरूलाई हाम्रा अपडेटहरू के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला। काठमाडौँमा बालेन शाहको हाई हाई राजनीतिक दल बाई बाई भने जस्तै भएको छ। अन्तत बालेन शाहले काठमाडौँमा बाजी मारेका छन्, के कति मत ल्याएर बाजी मारे यसबारे जानकारी दिनेछौँ र देशका विभिन्न अपडेटका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रा गल्ती कमजोरी छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। दर्शकहरुबाब आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। स्थानीय तहको निर्वाचनबाट निर्वाचित अधिकांश जनप्रतिनिधि विजय जुलुसहित खुसियाली मनाइरहँदा धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित हर्कराज सानपाङ भने फिल्डमा खटिएका छन्। उनले धरानमा जटिल समस्याका रूपमा रहेको खानेपानी समस्या समाधानका लागि मेयरको कुर्सी सम्हालेको भोलिपल्टै फिल्डमा खटिएका हुन्। अवलोकनका लागि पाइप फुटेर पानी खोलामै बगेर गइरहेको पाइएपछि तत्कालै मर्मत सम्भार गर्न र सरसफाइ गर्न पनि निर्देशन दिएका छन्। खानेपानीको मुहान अवलोकन गरी कमजोरी सच्याउने र फोहोर गर्न नदिने निर्देशन दिएको उनले बताएका छन्। दर्शकमा अनुभव त्यसै गरी अभिनेत्री तथा नेकपा एमालेकी नेत्री करिश्मा मानन्दरले लोकतन्त्रमा जनताको रोजाई सर्वोच्च हुने बताएका छन्। जनताले आफ्नो भविष्य देखेर देखेकोतिर नै मत दिने धारणा उनको रहेको छ। सामाजिक सञ्जालमा एक लामो पोस्ट गर्दै अभिनेत्री मानन्दरले काठमाडौँ महानगरपालिकामा विजय मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोललाई बधाई समेत दिएकी छिन्। उनले शाह र डङ्गोल काठमाडौँवासीको रोजाई भएको समेत दावी गरेकी छिन्। मेरो विचारमा सबै लोकतान्त्रिक विचार राख्नेले नयाँ पुस्ताले गरेको यो ऊर्जाशील प्रयासलाई असाध्यै सकारात्मक तवरले लिनुपर्छ, उनी अगाडि भन्छन्। युवाहरूले राष्ट्रिय राजनीतिमा चासो लिन थाल्नु सकारात्मक परिवर्तनको सुरुवात भएको करिश्मा मानन्दरको भनाइ छ। दर्शकमानुभाव त्यसै गरी काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार बालेन्द्र शाह बालेनले जित हारलाई मतगणना सकेसँगै सकिन दिनुपर्ने बताएका छन्। अहिले विजय जुलुस भनेर अरूलाई पराजित भन्ने सङ्केततर्फ नगर्न अपिल गर्दै शाहले फेसबुक मार्फत र्यालीका लागि काठमाडौँ नआउन सबैलाई आग्रह गरेका हुन्। काठमाडौँको मेयर पदमा बालेन्द्र र उपमेयरमा सुनिता डङ्गोलले जित सुनिश्चित गरिसकेका छन्। स्थानीय तह निर्वाचन 2079 हामीलाई मत दिने, समर्थन गर्ने तथा निर्वाचन प्रक्रियामा सामेल हुने सबैलाई धन्यवाद छ। अहिले यति भन्न सकिन्छ कि हामी काठमाडौँ महानगरको जिम्मेवारी बोक्न योग्य छौँ भनेर महानगरका मतदाताहरूले हामीलाई विश्वास गर्नुभएको छ। शाहले भनेका छन्, यहाँ विश्वासको कुरा छ, विश्वासमा जित वा हार हुँदैन, जित हारलाई मतगणना सकिएसँगै सकिदिनुपर्छ। घोषणा पत्रमा भएका कुराहरू लागू गर्न सकेका दिन सबै मिलेर विजय उत्सव मनाउला, तर
अहिले विजय जुलुस भनेर अरूलाई पराजित भन्ने सङ्केततर्फ नगरौँ। यसै पनि चुनावमा जित्नेले धेरै मत ल्याउने हो, बहुमत होइन। हाम्रो स्वयंको पनि बढीमा 35% मत आउला, यसको अर्थ हो बदर मतहरू बाहेक बाँकी 50% जति मतदाताहरूले अरूलाई छनौट गर्नु भएको छ। उनले भनेका छन्, हामीलाई मत हाल्ने 35% को शिर उचो पार्दै गर्दा बाँकी 50% को शिर निहुराउनु पर्ने काम वा सङ्केत भएको छ कि भन्ने ध्यानमा राख्नु पर्दछ र महानगरको उन्नतिका लागि सबैसँग आग्रह गर्दछु। अहिलेसम्मको सफलताका लागि खुसियाली प्रकट गर्ने नै हो भने पनि आफ्नै क्षेत्रमा धन्यवाद र्याली गर्न अनुरोध गरेका छन्। ठाउँ ठाउँबाट र्यालीका लागि काठमाडौँ आउने कुराहरू एकदमै धेरै सुनिरहेका छौँ। हाम्रो अनुरोध के हुन्छ भने तपाईँहरू कोही पनि र्यालीका लागि काठमाडौँ आउनु पर्दैन, दुःख नपाउनुहोला। यो अभियान सबैको हो, यसको स्वामित्व हरेक नेपालीले जहाँबाट जसरी पनि लिइदिए हामी खुसी हुनेछौँ। अभियानको अहिलेसम्मको सफलताका लागि खुसियाली प्रकट गर्ने नै हो भने पनि तपाईँ रहेको क्षेत्रमा धन्यवाद र्याली गर्नुहोला, त्यसले सो स्थानमा बढी प्रभाव छोड्छ। बालनले फेसबुक मार्फत भनेका छन्, नेपालमा बालन मात्रैको यो अभियान होइन, यो नेपालभरको अभियान हो भन्ने सन्देश जान्छ। बालनहरूका लागि देशभरका नागरिक साथसाथै रहन्छन् भन्ने देखिन्छ। यहाँ पनि यस्तो किसिमको चेतना र अभिमत रहेछ भनेर प्रोत्साह हुनेछ। उनले अबको बाटो सहज नभएको बताउँदै अभियानको वास्तविक परीक्षा सुरु भएको धारणा समेत राखेका छन्। उनले बाटो बिराउन लागेको समयमा खबरदारी गर्न समेत अनुरोध गरेका छन्। हामीले हिँड्ने सही बाटो, चाल्ने उपयुक्त कदम र गर्ने अधिकतम प्रयत्नहरूले हाम्रो अभियान र महानगरको उन्नति प्रभाव पार्नेछ। हामीले साथ र सुझाव जति महत्त्वपूर्ण छ उति नै चासो खाँचो पनि पर्नेछ। खबरदारीको हामीलाई खबरदारी भने गरिराख्नुहोला। दर्शनमारुवा त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नै पार्टीको कारण चुनाव हारिएको बताएका छन्। बुधबार बानेश्वर स्थित संसद भवनमा बसेको एमाले संसदीय दलको बैठकमा बोल्दै ओलीले अन्य दलका कारण नभई एमालेकै कारण चुनाव हारिएको बताएका हुन्। वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा नेकपा एमाले पहिलो शक्तिबाट दोस्रो शक्तिमा झरेपछि मौन बसेका ओलीले संसदीय दलको बैठकमा भने आफ्नै पार्टीको कारण चुनावमा पराजय बेहोरेको बताएका छन्। अरू पार्टीका कारण होइन, यसपटक नेकपा एमालेमा अन्तर्घात भयो, यस्तो गर्न कहाँबाट सिकेछन्, यस विषयमा वृहत रूपमा समीक्षा गरिनुपर्छ। ओलीको भनाई उद्धृत गर्दै सांसद नवीना नामाले भनिन्, चार महानगरमा हामीले उपमेयर जित्यौँ तर मेयर जित्न सकेनौँ, अन्तर्घातका कारणले यस्तो भएको ओलीको भनाइ छ। स्थानीय तह चुनावमा एमाले दोस्रो ठुलो दल बन्न पुगेको छ। 2074 चुनावमा पहिलो दल बनेको पार्टी दोस्रो बनेपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले मुख खोलेका हुन्। एमाले संसदीय दलको बैठकमा ओलीले एमालेमाथि अन्तर्घात भएको निष्कर्ष निकालेका छन्। ओलीले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका कारण भन्दा पनि एमालेभित्रबाटै अन्तर्घात भएको बताएका हुन्। उनले निर्वाचनको समीक्षा गर्नुपर्ने बताएका छन्। यस स्थानीय चुनावमा एमाले 6 महानगरपालिकामध्ये कुनैमा पनि मेयर पद जित्न नसकेपछि दुखी भएका हुन्। दर्शमानुभाव त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2074 जितेका जनप्रतिनिधि दोहोऱ्याएर चुनाव लडाउँदा 50% स्थानीय तह हारेको बताएका छन्। पूर्व स्थायी समितिको प्रचण्ड निवास कुमलटारमा बसेको बैठकमा प्रचण्डले दोहोऱ्याएर उठेका जनप्रतिनिधि हार्नुको कारण खोज्नुपर्ने बताएका हुन्। हामीले 2074 निर्वाचित प्रमुख वा उपप्रमुखलाई दोहोऱ्याएर चुनाव लड्न दिँदा जितिन्छ कि भन्ने भयो, उल्टै हारियो, बरु हामीले यसअघि नजितेका स्थानीय तह जित्यौँ। प्रचण्डको भनाई उद्धृत गर्दै नेता गिरिराजमणि पोखरेलले भने, यसअघि निर्वाचित जनप्रतिनिधि उठाउँदा 50% स्थानीय तह हारेका छौँ, त्यसैले जितेका स्थानीय तहका प्रमुख र उपप्रमुखलाई बोलाएर प्रशिक्षण दिन लागेका छौँ। स्थानीय तहमा उठ्ने जनप्रतिनिधि छनौटमा ध्यान नपुर्याउँदा धेरै स्थानीय तहमा हारेको प्रचण्डको विश्लेषण रहेको छ। त्यस्तै मधेस प्रदेशमा चुनाव हारेको विषयमा समेत प्रचण्डले चर्चा गरेको नेता पोखरेलले बताएका छन्। मधेसमा माओवादीको राम्रै छ भन्ने भयो, त्यति ध्यान दिएन, हाम्रो पनि अलिअलि प्राविधिक समस्या थियो, प्रचण्डले भने। नतिजा आउँदा माओवादी धेरै तल पुग्यो, अब मधेसमा माओवादीलाई रिभाइड गर्न लाग्नुपर्ने देखियो। हामी आगामी जेठ 20 गते बस्ने केन्द्रीय समिति बैठकले तय गर्नेछ मधेसमा कसरी माओवादीमय बनाउने, उनले भनेका छन्।